नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपगाई। आज कार्तिक 14 गते सोमबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना उदाउँदो सूर्यलाई अर्घ दिएसँगै सकियो छठ पर्व। सन्दीप विरुद्ध मुद्दा दर्ताको तयारी, 12 वर्षसम्म कैद सजाय गर्न माग, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, चाडपर्व मनाउँदा लागेको ऋण तिर्न सुन खोज्न हिँडे बोटेहरू, पुल भत्किँदा भारतको गुजरातमा 147 जनाको मृत्युसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै सकियो छठ पर्व। सन्दीप लामिछाने विरुद्ध मुद्दा दर्ताको तयारी, 12 वर्षसम्म कैद सजाय गर्न माग। छठ हेर्न आएका बालकको छुरा प्रहार गरी हत्या। एक हप्तापछि आज सरकारी कार्यालय खुल्दै, शिक्षण संस्था पनि सञ्चालनमा। निर्वाचनमा प्रहरीलाई 1 अर्बका सवारी खरिद गरिँदै। माओवादी प्रदेश 1 को घोषणा पत्र सार्वजनिक, 1 घर 1 रोजगारीदेखि पर्यटन विश्वविद्यालयसम्म। एमालेको आक्रामक चुनावी अभियान दार्चुलाबाट सुरु हुँदै। चाडपर्व मनाउन लागेको ऋण तिर्न सुन खोज्न हिँडे बोटेहरू। महँगा मोबाइल प्रतिबन्ध गर्दा आयातको टप 10 मा चिनिया स्मार्टफोन। र पुल भत्किँदा भारतको गुजरातमा 147 जनाको मृत्यु, 200 भन्दा बढी घाइते। अब सुन्नुहोस् पुरा समाचार। आज उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्वको समापन गरिएको छ। बेलुकी अस्ताउन लागेको र सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरी यो पर्वको समापन गरिएको छ। काठमाडौँको कमल पोखरी, थापाथली, कुपन्डोल, गोयेश्वरी, गौरीघाट, नक्खु लगायतका ठाउँमा व्रतालुहरूले निर्माण गरेको छठ घाटमा आइतबार रातभरि जागा भई आज सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएका हुन्। आज जनकपुर धाम, वीरगञ्ज लगायत तराईका विभिन्न ठाउँमा उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्वको समापन गरिएको छ। व्रतालुले नदी, तलाउ तथा पोखरीमा दुवै हत्केलामा पिठार र सिन्दुर लगाएर अक्षता फूल लिई आफ्नो खेतबारीमा उत्पन्न भएका सामग्री र घरमा बनाइएको विशेष प्रकारको पकवानले सूर्य नारायणलाई अर्घ दिने चलन रहेको छ। अर्घमा ठेकुवा, कसार, केरा, उखु, मेवा, मिष्टान्न, गेडागुडी र विभिन्न वनस्पति, भुसवा, माटोको हात्ती, सुप, कन्सुपति, कलश सहितको घैँटो सूर्यलाई अर्पण गर्ने प्रचलन रहेको छ। सूर्यको आराधनाबाट चर्म रोग निको हुनुका साथै सन्तान र धन प्राप्ति हुने जनविश्वास रहेको छ। बलात्कार आरोपमा क्रिकेटर सन्दीप लामिछाने विरुद्ध मुद्दा दर्ताको तयारी गरिएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा सम्भवतः आजै अभियोग पत्र दर्ता गर्न लागेको छ। सन्दीप विरुद्ध 10 देखि 12 वर्ष कैद सजाय माग गर्दै अभियोग पत्र दर्ता हुन लागेको जिल्ला सरकारी वकिल कार्यालय स्रोतले जानकारी दिएको छ। प्रहरीले तिहार अघि नै अनुसन्धान प्रतिवेदन बुझाए पनि तिहार र छठको बिदा सकिएर आजदेखि कार्यालय खुल्ने भएकाले अभियोग पत्र दर्ताको तयारी गरेको छ। सन्दीप विरुद्ध 17 वर्षीय किशोरीले बलात्कारको आरोप लगाएकी थिइन्। सन्दीप असोज 20 देखि प्रहरी हिरासतमा रहेका छन्। अभियोग पत्र दर्ता भएपछि अदालतले सन्दीपको बयान लिनेछ। त्यसपछि हुने थुनचेक बहसपछि अदालतले साधारण तारिखमा छाड्ने, धरौटी माग्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये एउटा आदेश दिनेछ। 3 वर्षभन्दा बढी कैद सजाय मागिएको मुद्दाका प्रमाणका आधारमा थुनामा पठाउन सक्ने थुनचेक आदेश हुने व्यवस्था रहेको छ। मोरङको उर्लाबारीमा 14 वर्षीय बालकको छुरा प्रहारबाट हत्या भएको छ। छठको रमझम हेर्न आइतबार राति उर्लाबारी 7 स्थित मावा खोला पुगेका दिउस श्रेष्ठको हत्या भएको छ। छुरा प्रहारबाट ज्यान गुमाएका बालक दिउस झापाको दमक निवासी रहेका छन्। दमक 10 का धनबहादुर श्रेष्ठका छोरा उनी छठ हेर्न मावा आएको र त्यही बेला छुरा प्रहार भएको प्रहरीले जानकारी दिएको छ। मावा खोला झापा र मोरङको सीमा छुट्याउने खोला हो। उनीमाथि कसले छुरा प्रहार गर्यो भन्ने अहिलेसम्म खुलेको छैन, तर शंकास्पद समूह पहिचान भएको प्रहरीको भनाइरहेको छ। उनीमाथि राति 10:25 बजेतिर छुरा प्रहार भएको मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले जानकारी दिएका छन्। छुरा प्रहारबाट घाइते भएका बालकलाई अस्पताल पुर्याएपछि मात्रै प्रहरीले घटनाको जानकारी पाएको थियो। झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचारका क्रममा आज सोमबार बिहान 4:50 जाँदा उनको मृत्यु भएको कोइरालाले जानकारी दिएका छन्। छुरा प्रहारबाट दिउसको बायाँ कोखादेखि तल्लो भागमा चोट लागेको थियो।
एक हप्ताको लगातार बिदापछि आजदेखि सरकारी कार्यालय खुलेका छन्। अघिल्लो सोमबार अर्थात् कार्तिक 7 गते लक्ष्मी पूजाको दिनदेखि सुरु भएको सार्वजनिक बिदा हिजोसम्म कायम रहेको थियो। आज सोमबारदेखि शुक्रबारसम्म 5 दिन तिहारको बिदा भयो। त्यसपछि अस्ति शनिबार र हिजो छठ पर्वको बिदा थियो। मध्य प्रदेशमा भने आज पनि छठको सार्वजनिक बिदा दिएको छ। मध्य प्रदेश बाहेकका अरू ठाउँमा भने आजदेखि सरकारी कार्यालय खुल्न लागेका छन्। यस्तै दशैंदेखि बिदा भएका शिक्षण संस्था पनि आजदेखि खुलेका छन्। दशैं तिहारको बीचमा केही शिक्षण संस्था खुले पनि धेरै भने खुलेका थिएनन्। निर्वाचनमा सुरक्षा दिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफले 1 अर्बका सवारी साधन खरिद गरेका छन्। आगामी मक्सिर 4 मा देशैभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन हुँदैछ। उक्त निर्वाचनमा सुरक्षा गस्ती र त्यसपछि नियमित सुरक्षामा जनशक्ति परिचालन गर्न दुवै निकायले करिब 2000 सवारी साधन किन्नुपर्ने प्रस्ताव अर्थ मन्त्रालयमा पेश गरेका थिए। अर्थले बजेट अभाव देखाएर प्रस्ताव गरे अनुसार सबै सवारी साधन किन्न नसकिने जनाउँदै 200 सवारी साधनका कि मात्रै पुग्ने गरी 1 अर्ब रुपियाँ बजेट निकासा गरेको थियो। जस अनुसार प्रहरीले 75 करोड रुपियाँमा 180 थान र सशस्त्रले 25 करोड रुपियाँ खर्चेर 65 थान जीप खरिद गरेका हुन्। निर्वाचन प्रयोजनमा सवारी साधन अपुग हुने भएपछि दुवै निकायले 10 दिनका लागि करिब 2500 सवारी भाडामा लिने भएका छन्। यसअघि गृहले नेपाल प्रहरीका लागि करिब 1500 र सशस्त्र प्रहरीका लागि करिब 1000 थान सवारी किन्न प्रस्ताव गरेको थियो। अर्थले भने प्रस्ताव भन्दा निकै कम संख्यामा सवारी खरिदको बजेट दिएपछि विकल्पमा भाडामा लिई काम चलाउन लागि गृह मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार प्रहरीले 1494 र सशस्त्रले 1000 सवारी साधन 10 दिनका लागि भाडामा लिन प्रक्रिया अगाडि बढाएका छन्। नेकपा माओवादी केन्द्र प्रदेश 1 ले आसन्न निर्वाचनका लागि प्रादेशिक प्रतिबद्धता सार्वजनिक गरेको छ। केन्द्रको घोषणा पत्र सार्वजनिक गर्नु 1 दिन अघि माओवादीले प्रदेशको घोषणा पत्र ल्याएको छ। संघीयताको कार्यान्वयन, पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषय माओवादीको प्रतिबद्धता पत्रमा समेटिएका छन्। प्रदेश 1 सभाको 93 सदस्य मध्ये यहाँ प्रत्यक्षतर्फ 56 जना चुनिन्छन्। गठबन्धनमा रहेको माओवादीले प्रत्यक्षतर्फ 19 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छ। माओवादीको प्रतिबद्धता पत्रमा उत्पादनमुखी विकास र समुन्नत समाजवादको आधार, सुदृढ संघीयता सहित समृद्ध प्रदेशका लागि माओवादी सरकार उल्लेख गरेको छ। अबको 5 वर्षभित्र प्रदेश राजधानीको बाँकी भौतिक पूर्वाधार सबै सम्पन्न गर्ने उक्त पार्टीको प्रतिबद्धता रहेको छ। संघीयता कार्यान्वयन र प्रदेशलाई बलियो बनाउन आवश्यक संरचना, कानून र नीति निर्माण गरी कार्यान्वयन गर्ने, प्रदेश प्रहरी गठन गरी शान्ति सुरक्षाको सुदृढ व्यवस्थापन गर्ने प्रतिबद्धता पनि माओवादीको रहेको छ। भनिएको छ स्थानीय तहसँगको सहकार्यमा पूर्वाधार निर्माण, संघीयता कार्यान्वयनको कामलाई अगाडि बढाउने र आम प्रदेशवासीको भावना र अपनत्व हुने गरी पहिचान झल्कने गरी प्रदेशको नामाकरण गरिनेछ। 1 घर 1 रोजगारी कार्यक्रम मार्फत प्रदेशवासीलाई उत्पादनसँग जोडेर गरिबी निवारण गर्ने, 1 घर 1 धाराको अवधारणा कार्यान्वयन गर्ने, उज्यालो प्रदेश घोषणा गर्ने, पर्यटन विश्वविद्यालय बनाउने माओवादीको एजेन्डा रहेको छ। एमाले भारतसँग मुख्य सीमा विवाद रहेको जिल्ला दार्चुलाबाट देशव्यापी आक्रामक चुनावी अभियान थाल्ने भएको छ। एमालेको केन्द्रीय निर्वाचन परिचालन कमिटीले तय गरेको कार्यक्रम अनुसार अध्यक्ष केपी शर्मा ओलीले दार्चुलाको खलङ्गाबाट अभियानको सुरुवात गर्नेछन्। ओली नेतृत्वको सरकारले कालापानी, लिपुलेक र लिम्पिया धुरालाई समेटेर चुच्चे नक्सा जारी गरेको विषयलाई उपलब्धिका रूपमा लिँदै एमाले दार्चुलाबाट चुनावी अभियान सुरु गर्न लागेको छ। केन्द्रीय निर्वाचन परिचालन कमिटीले करिब 40 जिल्लाका चुनावी सभालाई अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यक्रम राखेको छ। पश्चिमबाट सुरु हुने ओली नेतृत्वको देशव्यापी चुनावी प्रचार अभियान पूर्वी नेपालमा पुगेर समापन हुनेछ। दिनौ कम्तीमा 3 वटा जिल्लाका चुनावी कार्यक्रमलाई अध्यक्ष ओलीले सम्बोधन गर्नेछन्। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालका अनुसार यो केन्द्रले आयोजना गरेको कार्यक्रम हो। स्थानीय कमिटीहरूले आफ्नो आवश्यकता अनुसार चुनावी कार्यक्रम आयोजना गर्नेछन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले छिमेकी देशबाट समेत आफूलाई हराउने खेल भएको बताएका छन्। नेपालबाट धर्मनिरपेक्षता र गणतन्त्र हटाउने अभियानलाई समर्थन गराउन खोज्नेबाट आफूप्रति हराउने खेल भएको दाबी गरेका छन्। आइतबार बागलुङ बजारमा आयोजित चुनावी कार्यक्रममा केसीले धर्मनिरपेक्षता र गणतन्त्र बचाउन गठबन्धन र आफ्नो उम्मेदवारी चाहिएको बताएका छन्। नेपाललाई हिन्दू राष्ट्र बनाउने र राजा फर्काउने अभियानमा लागेकाले सच्चा गणतन्त्रवादी र अग्रगमनका पक्षधरलाई हराउने
खेल खेल्न सक्ने उनको टिप्पणी रहेको छ। म बुढो सांसद हुने नहुने कुराले केही फरक पर्दैन, तर मलाई हराउन पाए संसद र सिंहदरबारमा खुलेआम प्रवेश गरेर हिन्दू राष्ट्र भित्राउने खेल खेलाउन भन्नेहरू धेरै रहेका छन्। त्यसमा छिमेकी राष्ट्रका कूटनीतिज्ञ नै बढी सक्रिय रहेका छन्। उनले सामन्त गोयल आएर 3 घण्टा वार्ता गरेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गराएको टिप्पणी समेत गरेका छन्। गोयलको कुरा सुनेर ओलीले संसद विघटन गर्ने निर्णयमा राष्ट्रपति सामेल बन्नु देशको दुर्भाग्य भएको भन्दै आलोचना व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोर्खाको बाँकी विकास र समृद्धिको सपना पूरा गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाहेक अर्को विकल्प नभएको जिकिर गरेका छन्। चुनावी अभियान अन्तर्गत मतदाता भेटघाटका लागि गोर्खाको भच्चेक पुगेका भट्टराईले हिजो आइतबार मतदातासँगको भेटघाटमा बोल्दै गोर्खालाई विकास र समृद्धिको मोडल बनाउने सपना चुनाव जितेर गएपछि प्रचण्डले मात्र पूरा गर्न सक्ने दाबी गरेका छन्। प्रत्येक मान्छेले सपना देखेको हुन्छ, मेरो पनि गोर्खालाई विकासमा नमुना बनाउने एउटा सपना थियो उनले भने। मैले अर्थमन्त्री र प्रधानमन्त्री बन्ने अवसर समेत पाए। गोर्खामा विकास निर्माणका पूर्वाधार सामान्य तयार भएका छन्, केही अधुरा छन्। अब चुनाव जितेर गएपछि बाँकी काम प्रचण्डले नै पूरा गर्नेछन्। भट्टराईले प्रचण्डलाई गोर्खाबाट चुनावमा उठाउने विषय आफ्नो पहिलेदेखिको चाहना भएको बेला अन्य दल र गोर्खाका जनताले चाहेकाले अहिले राम्रो अवसर मिलेको समेत बताएका छन्। नेकपा एकीकृत समाजवादीकी सचिव एवं प्रतिनिधि सभातर्फकी उम्मेद्वार रामकुमारी झाँक्रीले आफूलाई एकपटक विश्वास गरेर मतदान गर्न अपिल गरेकी छिन्। पूर्व मन्त्री समेत रहेकी झाँक्रीले हिजो आइतबार इस्मा गाउँपालिका 4 कोटकोटरीमा भएको चुनावी सभालाई सम्बोधन गर्दै यस्तो बताएकी हुन्। उनले भनिन्, यसपटकको निर्वाचन इतिहास निर्माण गर्ने अवसर हो। पुरानो बाटो भत्काएर नयाँ बाटो बनाउने कार्यमा कोही नचुकौं। नेत्री झाँक्रीले आफूले विकासका योजना वर्गीकरण गरेर काम गर्ने, तिनै तहका सरकारसँग समन्वय गरेर अघि बढ्ने बताउँदै गुल्मीको समृद्धिका लागि महत्त्वपूर्ण योजना जसले जनताको भाग्य र भविष्यको ढोका खोल्न सक्ने भन्दै त्यस्ता योजना आफूले अघि बढाउने समेत दाबी गरेकी छिन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले चुनावपछि कांग्रेसकै नेतृत्वमा गठबन्धनको सरकार बन्ने बताएका छन्। काठमाडौँको बानेश्वरमा आज सोमबार चुनावी अभियानका क्रममा मतदातासँगको भेटघाटको क्रममा उनले मुलुकमा राजनीतिक स्थायित्व कायम गरी बाँकी रहेका कार्यभार पूरा गर्न कांग्रेसले नै नेतृत्व गर्ने बताएका छन्। सत्ता गठबन्धनबाट काठमाडौँ 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सिंहले मुलुकमा राजनीतिक अस्थिरताका कारण आम नेपालीको जीवन स्तरमा परिवर्तन आउन नसकेको बताएका छन्। अबको निर्वाचनले मुलुकलाई राजनीतिक स्थायित्व प्रदान गर्ने भएकाले यसतर्फ गम्भीरताका साथ सोच्न समेत मतदातालाई सिंहले आग्रह गरेका छन्। अवसर पाउँदा कसले के गरिरहेको छ, कुन राजनीतिक दल के भइरहेको छ, नेता के गर्दैछन्, यी सबको लेखाजोखा गर्नुपर्छ। यसलाई हेरेर मतदान गर्दा विवेकपूर्ण निर्णय लिनुपर्ने पनि उनको तर्क रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं गोर्खा क्षेत्र नम्बर 2 का सत्ता गठबन्धनबाट प्रतिनिधि सभा उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने बारे प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवासँग आफूले सल्लाह गरिसकेको बताएका छन्। गोर्खाको क्षेत्र नम्बर 2 मा आइतबार भएको चुनावी कोण सभालाई सम्बोधन गर्ने क्रममा प्रचण्डले पाण्डेलाई गण्डकी प्रदेशको मुख्यमन्त्री बनाउने बारे आफू र देउवा बीच सल्लाह भइसकेको बताएका छन्। गोर्खा 2 मा कांग्रेसका पाण्डेको नाम उम्मेद्वारका लागि कांग्रेस गोर्खाबाट सर्वसम्मत रूपमा सिफारिस भएको थियो, तर उक्त क्षेत्रमा प्रचण्ड उठ्ने सत्ता गठबन्धन भित्र छलफल भएपछि पाण्डे प्रदेश सभा क्षेत्रमा उठ्न सहमत भएका थिए। पाण्डे गोर्खा 2 को प्रदेश सभा क्षेत्र 6 मा उम्मेद्वार रहेका छन्। 2074 मा तत्कालीन माओवादी र एमाले बीचको वाम गठबन्धनका बेला पनि यो प्रदेश सभा क्षेत्र कांग्रेसका प्रकाश चन्द्र दवाडीले जितेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार बनेकी डाक्टर तोसीमा कार्कीको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेपछि उनले अदालतको ढोका ढकढकाउने भएकी छिन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म आज सोमबार उनी आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा आफूले रिट निवेदन दर्ता गराउन पुगेकी हुन्। आयोगको शनिबार बसेको बैठकले डाक्टर कार्कीको सार्वजनिक लाभको पद धारण गरेको पुष्टि भएको भन्दै उम्मेदवारी खारेज गर्ने निर्णय गरेको
थियो। डाक्टर कार्की नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य भई लाभको पदमा बहाल रहेको भन्दै उनको उम्मेदवारी खारेज गर्न माग गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय ललितपुरमा उजुरी पेश भएको थियो। सो उजुरीका सम्बन्धमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालयले आयोगमा स्पष्टीकरण कागजातहरू पठाएको थियो। बैठक भत्ता लिनु सार्वजनिक लाभको पद धारणा गरेको मानिने आधारमा उम्मेदवारी खारेजको निर्णय गरेको आयोगले जानकारी दिएको छ। तनहुँको ब्यास नगरपालिका 10 स्थित कुमलटारी माथिल्लो बाटे गाउँका बोटीहरू यति बेला नदी किनारमा सुन खोज्न नदीतर्फ लागेका छन्। दशैं र तिहार मनाउँदा लागेको ऋण तिर्न नदी किनारमा बालुवा चालेर सुन खोज्न उनीहरू घरबाट निस्किएका छन्। दशैं तिहार मनाउँदा करिब 30,000 रुपियाँ ऋण लागेकाले साउलाई ऋण तिर्न सुन खोज्न नदी किनारतर्फ हिँडेको 57 वर्षीय मेखलाल बोटेले जानकारी दिए। आर्थिक अवस्था कमजोर रहेका यहाँका बोटे समुदायका अधिकांशले दशैं तिहारमा मासु, नुन, तेल र छोराछोरीको लत्ता कपडा लगायत सामान साउसँग ऋण लिएर किन्ने गरेको उनले बताए। नदी किनारमा बालुवा चालेर फेला परेको सुन बिक्री गरेर आएको पैसाले ऋण तिरिने पनि उनले जानकारी दिएका छन्। दुई ठूला चाडपर्व मान्दा लागेको ऋण बालुवामा सुन खोजेर बिक्री गरेर साउलाई तिर्ने पुरानो चलन रहेको पनि उनले बताएका छन्। क्रसर उद्योगहरूले किनारमा थुप्रिएका बालुवा उठाइदिँदा पछिल्लो समय सुन पाउन कठिन भएको पनि उनले बताएका छन्। त्यसैले साउको ऋण कसरी तिर्ने भन्ने चिन्ता पनि उत्तिकै रहेको त्यस क्षेत्रका बोटीहरूले बताएका छन्। दक्षिण झापाको गौरीगञ्ज गाउँपालिका र दक्षिण पूर्वी मोरङको रतुवामाई नगरपालिका जोड्ने हुलाकी मार्गमा पर्ने रतुवा नदीको पुल झण्डै 1.5 दशकदेखि अल्पत्र परेको छ। बन्दा बन्दै छाडिएको पुलको तल्लो भागबाट बाँसको फड्के बनाएर सर्वसाधारण नदी तर्न बाध्य बनेका छन्। नदी तरेको पनि पैसा तिर्नुपर्छ। स्थानीय बच्चुलाल सिंहले दुखेसो पोखे। दुःखमाथि पनि राज्यले कर थुपारेर दुःख दिइरहेको छ। सिंहका अनुसार फड्के तरे बापत मोटरसाइकलको 100 रुपियाँ, साइकलले 50 रुपियाँ र व्यक्तिले 10 रुपियाँ कर बुझाउनु पर्ने नियम रहेको छ। बर्खायामका 6 महिना नदी वारपारका लागि डुङ्गा सञ्चालन हुन्छन्। डुङ्गा चढ्दा पनि स्थानीयले कर तिर्ने गरेका छन्। अधकल्चो पुल पूरा गर्ने बाचा गर्दै विभिन्न पार्टीका उम्मेद्वारहरूको आउजाउ रतुवामाई 6 चौकी घाटमा फेरि बाक्लिएको छ। तर नेताहरू प्रति स्थानीय मतदाता ढुक्क देखिँदैनन्। 5 वर्ष अघि पनि पुल पूरा गर्छौ भनेर अहिलेसम्म नगरेको र नेताहरूले बोल्ने मात्रै काम गरेको भन्दै कलावती यादवले आक्रोश व्यक्त गरेकी छिन्। सरकारले महँगा मोबाइल आयातमा प्रतिबन्ध गरेको फाइदा चिनिया मोबाइल निर्मातालाई भएको छ। चालु आर्थिक वर्षको 3 महिना साउनदेखि असोजसम्ममा नेपालमा आयात भएका टप 10 वस्तुमा मूल्यका आधारमा चिनिया स्मार्टफोन परेका छन्। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा बढी आयात हुने वस्तुको 10औं नम्बरमा स्मार्टफोन परेको छ। यी सबै स्मार्टफोन चीनबाट आयात भएका छन्। विभागले असोज मसान्तसम्ममा 6 अर्ब 18 करोड 66 लाख 29 हजार रुपियाँ मूल्य बराबरका 4,68,461 वटा स्मार्टफोन आयात भएका छन्। यी सबै स्मार्टफोन चीनबाट आयात भएको विभागले जानकारी दिएको छ। विभागले दिएको तथ्याङ्कको विश्लेषण गर्दा नेपालमा आयात भएका चिनिया स्मार्टफोनको औसत मूल्य प्रति फोन 13,200 रुपियाँको हाराहारीमा पर्ने देखिएको छ। भारतको गुजरातमा पर्ने मोरबीमा पुल भत्किँदा बालबालिका सहित 147 जनाको मृत्यु भएको छ भने 200 भन्दा बढी मानिस घाइते भएका छन्। मृतकको संख्या बढ्ने अनुमान गरिएको छ। आइतबार राति पुल खसेको थियो। भारतमा आइतबार बिदा हुन्छ। बिदाको दिन भएकाले मानिसहरू घुम्न गएको र ओभरलोडका कारण पुल भत्किएको बताइएको छ। करिब 400 मानिस पुलमा भएको बेला उनीहरू सबै नदीमा खसेको भारतीय सञ्चार माध्यम आज तकले जानकारी दिएको छ। पुल खसे लगत्तै सेना, प्रहरी, स्थानीय र विशेष उद्धार टोली रातभर खटिएका थिए। 30 वटा एम्बुलेन्सले घाइतेलाई अस्पताल पुर्याएको साथै अहिले पनि उद्धार जारी रहेको बताइएको छ। सो घटनामा राजकोटका भारतीय जनता पार्टी भाजपा सांसद मोहन भाइ कल्याणजी कुडारियाका 12 आफन्तको पनि मृत्यु भएको आज तकले जानकारी दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृह मन्त्री अमित शाह लगायतले घटनाप्रति दुःख व्यक्त गरेका छन्। सरकारले मृतकका परिवारलाई 2-2 लाख र घाइतेको निशुल्क उपचार गर्ने घोषणा गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।